यस दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस् र यो तलको बेल आइकन पनि दबाइदिनुस् र हरदम दिव्य भिडियोहरुका साथमा रहनुहोस्। विशेष गरी यी तीन व्यक्तिहरूले पस्किएको, पकाएको र स्पर्श गरेको भोजन वा अन्न ग्रहणै गर्नुहुन्न भनेर शास्त्रमा बताइएको छ। अब को हुन् त ती तीन व्यक्तिहरू जसले पस्किएको, जसले स्पर्श गरेको र जसले पकाएको भोजन वा अन्न ग्रहणै गर्नुहुन्न? को हुन् त ती तीन व्यक्तिहरू? विशेष गरी हुन त शास्त्रमा धेरै व्यक्तिहरूको लिस्ट बनाइएको छ जसले पकाएको, पस्किएको, स्पर्श गरेको खानुहुन्न। यदि खाएमा चेतना दूषित हुन्छ। तर यहाँ विशेष तीनजना व्यक्तिको वर्णन गरिएको छ। तर त्योभन्दा अगाडि हामी चर्चा गरौँ। आजको 21औं शताब्दीमा उसले छोएको खानी, उसले छोएको नखानी भनेर हिँड्यो भनेदेखि त गाली गलौजको पात्र मात्रै बनिन्छ, निन्दाको पात्र अवश्य बनिन्छ। किन भन्दाखेरि यो त छुवाछुतको कुरो भयो नि। फलानुले छोएको खानी, तिलानुले छोएको नखानी भनेर त यहाँ विभेदको कुरो आउँदछ। त प्रिय भक्त भागवत, यथार्थमा भन्नुपर्दा यदि तपाईँ साधक हुनुहुन्छ, यदि तपाईँ चेतनाको प्रयोग गरेर मानव जीवनको परम लक्ष्य प्राप्त गर्ने मार्गमा हुनुहुन्छ भनेदेखि तपाईँ सतर्क हुनुहुन्छ, तपाईँ सावधान बन्नुहुन्छ जो पाए त्यहीले दिएको, पस्किएको नखानको लागि। किन? त्यसको चर्चा हामी एकैछिनमा गर्नेछौँ। तर यदि तपाईँ साधनाको मार्गमा हुनुहुन्न, तपाईँ आध्यात्मिक मार्गमा हुनुहुन्न भनेदेखि तपाईँलाई केही फरक पर्दैन। तपाईँलाई जोसुकैले पकाएर खुवाएको पनि हुन्छ। तपाईँलाई जस्तोसुकै चेतना, जस्तोसुकै आचरण, जस्तोसुकै बानी भएको व्यक्तिले दिए पनि केही फरक पर्दैन। तर त्यसमा पनि बुझ्नुपर्ने कुरा छ, फरक पर्छ, निश्चित फरक पर्छ। हेर्नुहोस्, हाम्रो शास्त्रमा बताइएको छ तपाईँ हामी जस्तो भोजन गर्दछौँ त्यस्तै हाम्रो चेतना बन्दछ। जैसा खाए अन्न तैसा होए मन। हाम्रो वैदिक सनातन धर्ममा अन्नलाई ब्रह्मसँग तुलना गरिएको छ। केवल भुँडी भर्ने कुरा मात्रै होइन। आजकल जुन विमुख समाजले, भौतिकवादी समाजले भोजनलाई केवल आफ्नो भोक मेटाउने र आफ्नो पेट भर्ने मात्रै चिज मानेको छ, बस यतिको लागि। तर होइन होइन, हाम्रो शास्त्रमा, हाम्रो सनातन धर्ममा भोजन जुन कार्य छ यसलाई महान साधनाको रूपमा लिएको छ। यो कुनै चान्चुन कार्य होइन। भोजन ग्रहण गर्नु भनेको यो साधनाको एक अङ्ग हो र अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। जति पनि महत्त्वपूर्ण अङ्गहरू छन् ती सम्पूर्ण अङ्गहरूमध्येको सर्वश्रेष्ठ अङ्गमा यो पर्दछ। भक्तिका 64 अङ्गहरू छन्। ती 64 अङ्गहरूमध्येको सर्वश्रेष्ठ लिस्टमा छ भोजन ग्रहण कला। किन त शास्त्रमा बताइयो व्यक्तिले जस्तो भोजन ग्रहण गर्दछ त्यस्तै उसको मन बन्दछ र त्यस्तै उसको चेतना बन्दछ। यदि खराब व्यक्तिको हातको भोजन उसले ग्रहण गर्दछ भनेदेखि ऊ पनि खराब बन्दछ। दुष्ट व्यक्तिको हातको उसले अन्न खान्छ भनेदेखि ऊ पनि दुष्ट नै बन्दछ। किन भन्दाखेरि अन्न भनेको यस्तो पदार्थ हो जुन पदार्थले हरेक व्यक्तिको चेतनालाई सोच्न सक्दछ। अब हामीलाई त थाहा छ कि यो हाम्रो हत्केलाबाट, हातबाट चेतनाको प्रसार हुन्छ। पहिले वैदिक युगमा हातले स्पर्श गरेर मानिसहरूलाई कृपा प्रदान गर्नुहुन्थ्यो सन्त ऋषिमुनिहरू। हामीहरूले यो मुद्रा, आशीर्वाद मुद्रा देखेका छौँ। यसको मतलब हाम्रो यो हत्केलाबाट धेरै कार्य हुन्छ। केवल अकुप्रेसर र अकुपङ्चर मात्र हुने होइन। हाम्रो शरीरभित्रको सबै अङ्गहरू यहाँ हुन्छन् भनेर वैज्ञानिकहरू बताउने गर्दछन्। हत्केलामा धेरै कुरा हुन्छ, धेरै कुरा। र यो हत्केलामा हाम्रो चेतना पनि हुन्छ। चेतना, याद गर्नुहोस्, चेतना। र यो हत्केलाबाटै हाम्रो चेतना अन्नको माध्यम भएर सर्ने गर्दछ। त्यही भएर विशेष व्रतहरूमा व्रतालुहरूले अन्न सेवन गर्नुहुन्न,
फलाहार सेवन गर्नुहुन्छ, कन्दमूल सेवन गर्नुहुन्छ। किन भन्दा अन्नमा पापको वास हुन्छ, अन्नमा चेतनाको वास हुन्छ। यदि कुनै अन्न खराब चेतना भएको व्यक्तिको हातबाट तपाईको हातमा आउँछ भने अब त्यो खराब व्यक्तिको खराब चेतना तपाईमा सर्दछ सजिलैले। हामीले गाउँघरतिर पनि देख्ने गरेका छौँ, जब धामीका फुक्न लगिन्छ त्यो बेलामा धामीले चामलले फुक्दछन्, हो किन? फुकफाक गर्ने काममा चामलको प्रयोग हुन्छ। किन भन्दा त्यो चामलले सोच्न सक्दछ। चामलको माध्यमबाट तपाईँ मेसेज फ्लो गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अन्नमा यो विशेष वरदान छ कि विशेष वरदान छ, आफ्नो चेतना फ्लो गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि शास्त्रमा बताइएको छ विशेष गरी साधक भक्तहरू साधनाको मार्गमा लाग्नु है। अब अन्यलाई यो भनिरहनु आवश्यक छैन, किन भन्दा अन्य व्यक्तिहरूलाई आफ्नो चेतना चाहे भौतिकवादी होस् चाहे जस्तोसुकै होस् त्यसले केही फरक पार्दैन। किन भन्दाखेरि भौतिकवादी दुनियाँ भनेको त बस आहार र निन्द्रा भएर मैथुनमा मात्र हिँडिरहेको हुन्छ, त्यही मात्र सिद्धान्त हुन्छ। जीवनमा कुनै आध्यात्मिक प्रगति हुँदैन, जीवनमा कुनै दिव्य लक्ष्य आध्यात्मिक लक्ष्य हुँदैन, बस पशु प्रवृत्तिमै भौतिकवादी जीवन बितिरहेको हुन्छ। त त्यहाँ शुद्ध चेतनाको के महत्त्व, त्यहाँ आध्यात्मिक चेतनाको के काम? बरु यी आध्यात्मिक चेतना शुद्ध चेतना त्यहाँ नभए हुन्छ। त्यहाँ भौतिकवादी चेतना खान घुमफिर गर्न मोजमस्ती गर्न पाए पुग्छ, यो भौतिकवादी चेतना। अब भौतिकवादी चेतनामा त कसैले तपाईँलाई चाहिँ मिठो कुरा खान दिन्छ भने त अरे रमाइलो नि, तुरुन्त कपाकप नि, कहाँ तुरुन्त कपाकप, यस्तो मौका कहाँ छोड्नु। तर साधनाको मार्गमा त्यो हुँदैन। साधनाको मार्गमा यदि तपाईँलाई कसैले भोजन दिन्छ भनेदेखि तपाईँले उसलाई सोध्नुपर्छ यो भोजन कहाँबाट आयो, यसको स्रोत के हो, र यो भोजन बनाउँदाखेरि कस्तो चेतनाले बनाइयो, र यो भोजन भगवानलाई अर्पित छ कि छैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। यदि यी कुराहरू छैन भनेदेखि तपाईँले त्यो भोजन ग्रहण गर्नुहुन्न। यदि तपाईँ साधक हुनुहुन्छ, साधक हुनुहुन्न भनेदेखि त केही फरक परेन, वाट एभर यु डु, तपाईँले जे गरे पनि भयो संसारमा। तर साधनाको मार्गमा लागेकोहरूले सावधानी अपनाउनु पर्छ। त्यही भएर शास्त्रमा बताइयो यी तीन व्यक्तिहरूले स्पर्श गरेको पकाएको पस्किएको भोजन ग्रहण गर्नुहुन्न। को हुन् ती तीन व्यक्तिहरू? मत्त क्रुद्धान आतुराणम च न भुङ्जिता कदाचन। ल शास्त्रको वचन, यी तीन व्यक्तिहरूले छोएको पस्किएको पकाएको कहिले ग्रहण नगर्नुहोस्। को हुन्? एउटा मत्त, दोस्रो क्रुद्ध र अर्को आतुर अत्यन्त दुखी व्यक्ति। यी तीन व्यक्तिहरूले पकाएको खानुहुन्न। किन? त्यसको कारण अब म तपाईहरुलाई बताउन जाँदैछु। पागल व्यक्ति, उन्मत्त व्यक्तिले पकाएको किन खानुहुन्न? किन भन्दा उसको उन्मत्तताको चेतना त्यो भोजनमा हुन्छ र त्यसले तपाईलाई पनि उन्मत्त बनाउँदछ। र अर्को क्रोधी व्यक्ति, विशेष सावधान, क्रोधी व्यक्तिले पकाएको कहिले पनि ग्रहण गर्नुहुन्न। भलै त्यो क्रोधी व्यक्ति तपाईकै धर्मपत्नी किन नहुन्, भलै ती क्रोधी व्यक्ति तपाईकै जन्मदाता माता किन नहुन्। किन भन्दा यदि क्रोधी व्यक्तिले पकाएको तपाईले खानुहुन्छ भनेदेखि हामीले अघि नै चर्चा गर्यौं, भोजन ग्रहण गर्नु भनेको आध्यात्मिक जीवनको सबभन्दा महत्त्वपूर्ण कार्य हो। त यदि क्रोधी चेतना भएको व्यक्तिले पकाएको तपाई खानुहुन्छ भने त्यसबाट के हुन्छ? तपाई खाँदा खाँदै क्रोधित बन्नुहुन्छ। तपाईमा त्यो व्यक्ति भन्दा पनि डबल दोब्बर क्रोध आउँदछ। यो सत्य कुरा हो, यसलाई लेखेर राख्नुस्। यो सत्य कुरा हो, तपाई अनुभव गरिहेर्नुस् यो कुरा। विशेष गरी पतिहरू किन रिसाउँछन् थाहा छ? पतिहरू रिसाउनुको मुख्य कारण भनेको पत्नीहरूले क्रोधित भएर भोजन पकाउने गर्दछन् र पत्नीहरू जति क्रोधित हुन्छन् त्यो भन्दा दोब्बर पतिहरू क्रोधित बन्दछन्। किन भन्दाखेरि पत्नीले त्यो क्रोधमा रिसले झुरमुरिएर पकाएकी हुन्छन् भने उनको क्रोधी चेतना त्यो भोजनमा मिसिएको हुन्छ र जब उनका पति, उनका छोराछोरी र परिवारका अन्य सदस्यहरूले त्यो भोजन ग्रहण गर्दछन्
त्यसपछि उनको जुन रिसाउने चेतना छ त्यो चेतना भोजनको माध्यमबाट सर्दछ। यो सत्य कुरा हो। यदि कोही व्यक्तिले चिन्ता गर्दै आफ्नो संसारी चिन्ताहरू सम्झँदै एकदमै निराश भएर भोजन पकाउँदछ, त्यसबाट के हुन्छ भनेदेखि उसको नैराश्यता, उसको संसारी चिन्ता त्यो भोजनमा मिसिन्छ र त्यो खाने व्यक्ति पनि यद्यपि चिन्ता गर्नुपर्ने कुनै कारण छैन भने पनि चिन्तित हुन्छ। किन भन्दाखेरि त्यो चिन्ताको जड भोजनमा छ। भोजनको कारण ऊ चिन्तित बन्दछ। त यदि कोही व्यक्ति एकदम हतारमा छ, एकदम पागल, एकदम भनिन्छ नि एकदम हतास, त उसले पकाएको खाने व्यक्ति पनि खालि हतास मात्र भइरहन्छ। तपाईँ विचार गर्नुहोस्, व्यक्तिले जस्तो चेतनाले पकाउँदछ त्यही चेतना अरूमा सर्दछ, त्यही चेतना। त्यही भएर हामीहरूकोमा के चलन छ भन्दाखेरि हाम्रो प्रेम धर्म मार्गमा प्रत्येक गृहिणीले राधारानीको स्मरण गर्दै, किन भन्दा भान्सा भनेको राधारानीको डिपार्टमेन्ट हो। राधारानीको स्मरण गर्दै मैले राधारानीको सेवा गरिरहेको छु। मैले राधाकृष्णको प्रसन्नताका लागि यो पकाउने तुलाउने काम गरिरहेको छु। यो मेरो सेवा हो। यो भावले पकाउनु यो ट्रेनिङ हुन्छ। र भोजन पकाउँदा पकाउँदै बीचबीचमा क्वाप्पा खाने यो हाम्रो भक्तहरूको समाजमा चल्दैन। यो जडवादीहरूको समाजमा हो, हाम्रो समाजमा होइन। किन भन्दाखेरि त्यो जुन पकाइएको भोजन छ त्यो भोजन त त्यो भोग हो, त्यो हाम्रो लागि होइन, त्यो राधाकृष्णको लागि हो। यसको मतलब चेतना कम्प्लिटली भगवानमा हुन्छ। यो भोजन प्रभुको लागि हो र यो भोजन प्रभुको लागि बनाएको कारण यसलाई कति सतर्कता र कति प्रेम र कति भक्तिपूर्वक बनाइनु पर्दछ तपाईँ आफै विचार गर्नुहोस्। अनि त्यो भोजन जब पकाउँदैखेरि त्यस्तो भक्तिभावपूर्ण भावनाले पकाइन्छ भनेदेखि अब भगवानलाई भोग लगाउँदा त्यो कति पवित्र होला। अनि अन्तिममा त्यो महाप्रसाद बन्दछ र त्यो ग्रहण गर्ने महानुभाव भक्तहरू कति महान बन्नु होला। त्यसकारणले गर्दाखेरि हाम्रो आध्यात्मिक जीवनमा एकदम सजिलो छ। केवल पवित्र भोजन अर्थात् राधाकृष्णलाई अर्पण गरिएको शुद्ध चेतनाले पकाइएको भोजन ग्रहण गर। अरू केही गर्न नसके पनि बस नाम जप्न सकेनौ भने पनि चिन्ता नगर, तपस्या गर्न सकेनौ केही कुराको चिन्ता नगर, बस शुद्ध चेतनाले भोजन पकाऊ, भोजन पकाउन लगाऊ, राधाकृष्णलाई अर्पण गर तुलसी दल हालेर, अनि प्रसादको रूपमा सेवन गर। अनि हेर तिम्रो जीवन अटोमेटिक सुध्रन्छ। अटोमेटिक चेतना शुद्ध हुँदै जान्छ, भक्त बनिन्छ। भोजन ग्रहण गरेर प्रसाद लिएर कतिजना भक्त बन्नु भएको छ? सयौँ हजारौँ भक्त बन्नु भएको छ। किन? केवल खाएर। यो सम्भव होला? खाएर ग्रहण गरेर। त्यही भएर भोजन गर्ने भनेको केवल पेट भर्ने मात्र होइन जस्तो आजकल जडवादीहरू सोच्दछन्। होइन, भोजन आध्यात्मिक जीवनको साधना मार्गको सबैभन्दा महत्त्वपूर्ण कार्य हो। यति महत्त्वपूर्ण हो, यति सावधानी, यति सतर्कता अपनाउनु पर्दछ। मैले अघि नै भने रिसाहा व्यक्ति, पागल व्यक्ति, हरदम व्यग्र रहने व्यक्ति, निराश रहने व्यक्ति, यी व्यक्तिले दिएको पस्किएको कहिले पनि ग्रहण नगर्नु। भुङ्जिता कदाचन। हुन त शास्त्रमा थुप्रो लिस्ट बताइएको छ कस्ता कस्ता व्यक्तिले पकाएको नखानु भनेर। र यति मात्र होइन, गलत स्रोतबाट यदि धन आउँदछ भने पनि त्यो भोजन ग्रहण नगर्नु। अब पापी व्यक्तिको हातको अन्न खाएर कसरी आफू पनि पापी भइन्छ भन्ने प्रसङ्गमा एउटा यथार्थ घटना यहाँलाई सुनाउन जाँदैछु। यो घटना हो प्रसिद्ध गोविन्द मन्दिरको। एक देह व्यापारमा लागेकी वेश्या थिइन्। एकचोटि उनले साधु पुरुषको मुखारविन्दबाट सुनेकी थिइन् कि यदि कसैले आफूले जीवनमा कमाएको धन सम्पत्ति श्रीकृष्ण र कृष्ण भक्त वैष्णवहरूको सेवामा समर्पित गरिदिन्छ भने ऊ सम्पूर्ण पापबाट मुक्त हुन पुग्दछ। जब यस प्रकार साधु वचन सुनिन्, अब उनको मनमा पनि आफूले जीवनमा गरेका पापबाट मुक्त हुने इच्छा भयो। त्यसपछि उनी सिधा वृन्दावनमा आइन् र वृन्दावनमा आएर गोविन्द मन्दिरका पुजारी प्रशासनसँग भेटिन् र उनले आफूले जीवनमा कमाएको धन सम्पत्ति गोविन्द भगवानलाई भोग अर्पण गर्न चढाउन चाहन्छु र वैष्णवहरूको सेवामा लगाउन चाहन्छु भने
र त्यो बेलाको व्यवस्था के थियो भन्दाखेरि यदि कोही व्यक्ति मन्दिरमा धन चढाउन आउँदछ वा अन्न चढाउन आउँदछ भनेदेखि सोध्ने गरिन्थ्यो कि यो धनको स्रोत के हो, यो जायज स्रोतबाट आएको हो कि नाजायज स्रोतबाट। हुनसक्छ कसैले पाप गरेर, चोरी गरेर, ठगी गरेर, भ्रष्टाचार गरेर कमाएका हुन सक्दछन्। त्यही भएर धनको स्रोत खोजिन्थ्यो, कालो धन हो कि होइन, पापी धन हो कि होइन। त पुजारीहरूले सोध्नुभयो, तपाईँले भगवानलाई चढाउनु भनेर ल्याउनु भएको यो धन, यो जायज धन हो कि नाजायज धन हो भनेर सोच्दाखेरि अब उनले सत्य कुरा बताइन्। सत्य कुरा बताउँछु, यो धन नाजायज धन हो, मैले देह व्यापार गरेर कमाएको हो। जब यस प्रकार भने त्यसपछि पुजारी प्रशासन एकदमै रिसाए। है, यस्तो पाप गरेर कमाएको, दुर्व्यवहार गरेर कमाएको, यस्तो किसिमको धन अन्न भगवानलाई चढाउन ल्याउने, वैष्णवहरूको सेवाको लागि ल्याउने भनेर चाहिँ मार झपारेर तिनलाई पठाइदिए। त्यसपछि उनी दुखी भएर वृन्दावनको यमुनामा गएर बसिन्, तीरमा रुँदै रुँदै, हे प्रभु, मैले हजुरको सेवा गर्न पाइनँ, म कस्तो अभागी, बरु त्योभन्दा त मर्नु राम्रो भनेर उनी अत्यन्त निराश भइन्। त त्यसै राति श्रीकृष्ण पुजारीहरूको सपनामा आउनुभयो र पुजारीहरूलाई उहाँले भन्नुभयो, हे पुजारीहरू, त्यति टाढाबाट मेरो भक्ति नि मेरो सेवा गर्नको लागि भनेर आउनुभयो, तपाईँहरूले झपारेर पठाइदिनु भयो। मेरो सेवामा त सबैलाई अधिकार छ नि, मेरो सेवामा त कुनै पनि योग्यता चाहिँदैन। हजुरहरूलाई यति पनि थाहा भएन? एउटा काम गर्नुहोस्, हजुरहरू अहिले नै जानुहोस् र ती जो महिला छिन् तिनलाई ससम्मान मेरो मन्दिरमा ल्याउनुहोस् र उनीको हातले भोग बनाएर मलाई चढाउनुहोस्, उनलाई नै चढाउन लगाउनुहोस्। मैले उनको भक्ति स्वीकार गरिसकेको छु। जब यस प्रकार भगवानले भन्नुभयो त्यसपछि पुजारीहरू झल्यास बिउजिनु भयो। भगवानको आदेश बमोजिम पुजारीहरू तुरुन्त यमुना तीरमा जानुभयो खोज्दै खोज्दै। त यमुना तीरमा सुक्क सुक्क रोएर बसिरहेकी रहेछिन् ती देह व्यापार गर्ने स्त्री। त्यसपछि उनलाई सम्मान गरेर बडा आदरपूर्वक पुजारीहरूले मन्दिरमा ल्याउनु भयो र उनकै हातबाट अनेक परिकारहरू बनाउन लगाएर भव्य भोग लगाइयो, 108 भोग लगाइयो र भक्त वैष्णव साधु सन्तहरूलाई प्रशस्त एकदमै टन्न टन्न प्रसाद पनि उनले खिलाइन्। त अचम्मको कुरा के भयो भने त्यसै राति नसोचेको घटना घट्यो। के घटना थाहा छ? त्यसै राति पुजारीहरूको स्वप्न दोष भयो। त्यो पनि एकजनाको मात्र होइन, सबैको। भोलिपल्ट बिहान पुजारीहरू भेला गर्नुहुन्छ अनि त्यसपछि आएर छलफल गर्नुहुन्छ, होइन राति के भयो, हामीबाट ठुलै अपराध भयो कि के हो, हाम्रो चेतना त बिग्रिएको थिएन, हामी भगवानको सेवा गरेर बसिरहेका थियौँ, हाम्रो कुन अपराधको कारणले गर्दा, कुन पापको कारणले गर्दाखेरि हामीलाई स्वप्न दोष भयो। अब एकदम विचलित हुनुभयो। सायद हामीहरूले ती देह व्यापार गर्ने स्त्रीको हातले बनाएको गोविन्दजीलाई अर्पण गरेर त यस्तो किसिमको हामीबाट अपराध भएको होइन भनेर सबजना आत्तिन थाल्नुभयो, डराउन थाल्नुभयो। ला अब के हुने हो, अब के हुने हो भनेर, किनभने सबैको स्वप्न दोष भएको थियो। त त्यसै राति भगवान फेरि प्रकट हुनुभयो, किनभने सबले चिन्ता गरिरहनु भएको थियो। अनि पुजारीहरूले भगवानलाई सोध्नुभयो, हे प्रभु, हामीले त्यस्तो विचार पनि गरेका थिएनौँ, हामी हजुरको सेवामा लागिरहेका थियौँ, तर किन यस्तो भयो? त्यसपछि भगवानले बताउनु भयो कि तपाईँहरूले वेश्याको धन खानुभयो, त्यही भएर तपाईँहरूलाई यस्तो भयो। अनि त्यसपछि पुजारीहरूले भगवानलाई भन्नुभयो, हे प्रभु, हजुरकै आदेशअनुसार हामीले हजुरलाई भोग लगाएको, त्यो त हजुरकै आदेश हो नि, यसमा हाम्रो के गल्ती? भगवानले भन्नुभयो, मेरै आदेश भए पनि धन त वेश्याको हो नि, उनले पाप गरेर कमाएको हो नि। अनि पुजारीहरूले भन्नुभयो, प्रभु, अनि हजुरको प्रसाद नखानु पनि त अपराध हो नि, होइन? प्रसाद अपराध। त्यो सुनेपछि भगवानले भन्नुभयो, हो,
मेरो प्रसादको अपहेलना गर्नु त्यो अपराध हो, त्यो महाअपराध हो। तर मेरो प्रसादमा पनि जुन चेतना छ त्यो चेतना म लिन्न। त्यो चेतना भने प्रसादमा जस्तो हुन्छ त्यो खानुपर्छ। भगवानले यस प्रकार भन्नुभयो। तपाईले प्रसाद ग्रहण गर्नुभए पनि त्यो वेश्याको जुन चेतना छ त्यो चेतना ग्रहण गर्नुभयो। त्यसकारणले गर्दा तपाईहरुलाई स्वप्न दोष भयो। त्यसो अब के गर्ने त प्रभु, प्रसाद आउँदा पनि? भगवानले भन्नुभयो प्रसादलाई सम्मान गरेर थोरै लिने, थोरै, अत्यारी भन्ने होइन। आजकल के हुन्छ व्यवस्था मन्दिरहरूमा, यदि कसैले फिस्ट लगाउनुहुन्छ, हामीहरू यो बुझ्न चाहदैनौँ कि कसैले मन्दिरमा फिस्ट लगायो, उसले किन लगायो? हुनसक्छ कालो बजारी गरेर कमाएको कालो धनको शुद्धिकरणको लागि उसले मन्दिरमा साधु सन्तलाई भोजन खिलाएको पनि हुनसक्छ, दान गरेको पनि हुनसक्छ। के थाहा उसको धनको स्रोत के हो? उसले गौ हत्या गरेर धन ल्याएको पनि हुनसक्छ। उसले चाहिँ कसाई काम गरेर धन ल्याएको पनि हुनसक्दछ। मन्दिरमा आफू पवित्र बन्न, ए मन्दिरलाई दियो, भक्तहरूलाई दियो भने त हामी पवित्र बन्छौँ, पापमुक्त हुन्छौँ भनेर यो चेतनाले ल्याएका हुन सक्छन्। अनि यो खाएपछि त निश्चित रूपले त्यो पाप हामीमा सर्छ। साधु सन्त वैष्णव भक्तहरूलाई सर्छ निश्चित रूपले, किनभने खाने त उहाँहरू नै हो, हैन? हो, यो यथार्थ घटना हो, यो वेश्याको घटना। त यसबाट हामीहरू सधैँभरि सतर्क हुनुपर्छ कि जस्तो पाए त्यस्तो चेतना भएको व्यक्तिले पस्किएको, पकाएको, स्पोन्सर गरेको खानुहुन्न। साधक भक्तहरू विशेष गरी साधनाको मार्गमा चाँडो सफल बन्न चाहनुहुन्छ। किनकि त्यसले चेतनालाई दूषित गर्दछ। यस्ता अनेक घटनाहरू छन्, अनेक घटना, कति घटना। अर्को एक घटना, एक यथार्थ घटना यो पनि। एक सन्त भिक्षा माग्दै हिँड्नु भएको थियो। अनि दम्पतिले देख्नुभयो, दम्पतिले सन्तलाई आफ्नो घरमा बोलाउनु भयो, सन्तको सेवा गर्नुभयो, सन्तलाई भोजन प्रसादी खिलाउनु भयो। अनि त्यसपछि सन्त गृहस्थीको घरबाट बिदा लिएर आफ्नो आश्रममा फर्कनु भयो। बाटोमा फर्कने क्रममा उहाँलाई एउटा कुकुरले घुक्यो। त्यसपछि उहाँले तुरुन्त आफ्नो हातको लट्ठी, हातमा त लट्ठी थिएन तर नजिकै लट्ठी थियो, त्यो लट्ठी उठाएर कुकुरलाई मार हान्नु भयो। अनि सन्त आफ्नो आश्रममा फर्किनु भयो। अनि त्यसपछि उहाँ झल्यास हुनुभयो। अरे के हो यो? कति वर्षदेखि क्रोधित नभएको मान्छे म आज कसरी क्रोधित भएँ र बिचारा त्यो प्राणीलाई मैले लट्ठीले हाने? के कारणले गर्दाखेरि ममा क्रोध आयो? यत्रो वर्षदेखि क्रोधित नभएको मान्छे त सन्त चकित पर्नुभयो। होइन, के भयो? मबाट के दोष भयो? के गल्ती भयो? आज मैले कसको अन्न खाएँ भनेर उहाँ विचलित हुन थाल्नुभयो। त उहाँ अब खोज्दै हिँड्नुभयो, मैले कसको अन्न खाएँ होला, कहाँबाट मलाई यस्तो भावना आयो, कहाँबाट यो क्रोध आयो मलाई भनेर बडा विचलित हुनुभयो, बडा दुखी हुनुभयो। अब असन्तहरूलाई त असर पर्दैन, साधनाको मार्गमा नलागेकोहरूलाई त असरै पर्दैन। उनीहरू रिसाए पनि मतलब हुँदैन, खुसाए पनि मतलब हुँदैन। किन भन्दाखेरि कालो कपडामा कालो रङको त्यो कुनै भ्यालु नै, त्यो देखिँदैन। तर सेतो कपडामा कालो रङ एकदमै देखिन्छ। र सन्तहरूको हृदय भने त्यो सेतो कपडा हो। त्यहाँ थोरै मात्र पनि कालो दाग हुन्छ भनेदेखि तुरुन्तै त्यसले सन्तहरूलाई रुवाउँदछ, पश्चाताप गराउँदछ, एकदमै दुःख, भित्रभित्र डाहा छटपटी पश्चाताप हुन्छ कि। तर कर्मीहरूलाई हुँदैन, जडवादीहरूलाई। त के भयो भन्दाखेरि सन्त खोज्दै जानुभयो, कहाँ कसको अन्न खाएँ मैले, कसको अन्न खाएँ आज भनेर जाँदाखेरि त त्यही गृहस्थकोमा पुग्नुभयो। गृहस्थलाई गएर सोध्नुभयो, पति पत्नीलाई, तपाईँहरूको घरमा आज कुनै नराम्रो घटना घटेको थियो भनेर सोध्नुभयो। अब सन्तलाई कसरी ढाँट्ने? त गृहस्थहरूले ढाँट्न चाहनु भएन। उहाँले भनिदिनु भयो, हो आज बिहान हाम्रो पति पत्नीको झगडा परेको थियो। श्रीमानले भने मैले उनलाई लट्ठीले हानेको थिएँ, त आज बिहान हाम्रो बुढाबुढीको झगडा परेको थियो। ल ठ्याक्कै समस्या पत्ता लाग्यो नि त। त उनीहरूले नै पकाएको खानुभएको कारणले गर्दा यी सन्तलाई पनि ठ्याक्कै उनीहरूको भाव आयो, रिसाउने र लौरो उठाएर त्यो कुकुरलाई हान्ने। ल हेर्नुहोस्, यो यथार्थ हो। यो यथार्थ, यो वर्षानामा घटेकै घटना हो, यथार्थ घटना।
एक सन्तको मुखारबिन्दबाट मैले सुनेको घटना। त यस्ता अनेकौँ घटनाहरू छन्, अनेकौँ घटना। त्यसकारणले गर्दा भोजन ग्रहण गर्नु यो केवल पेट मात्र भर्ने होइन। हाम्रो चेतनालाई बचाउनको लागि हामीहरूले शुद्ध चेतनाले युक्त भोजन ग्रहण गर्नुपर्छ। यो होइन कि जो पाए त्यसले बनाएको, जो पाए त्यसले दिएको, साधना भक्ति केही पनि नभएका व्यक्तिहरूले दिएको, निष्ठा नभएका व्यक्तिहरूले दिएको त्यो कसरी साधक भक्तले खान सक्छ? खान सक्दैन। बर्बाद हुन्छ उसको। यत्रो जन्म जन्मदेखि उसले जुन शुद्ध चेतना बनायो, साधना गरेर, तपस्या गरेर, भजन गरेर, तुरुन्तै नष्ट भइदिन्छ। तुरुन्तै भएन त ती सन्तको यत्रो वर्षदेखि उनले कति कठोर तपस्या गरेर यस्तो गुण विकास गर्नुभयो, त एक रिसाहा गृहस्थको घरमा भोजन ग्रहण गर्नाले तुरुन्तै नष्ट भयो, तुरुन्तै। ल हेर, किन भन्दा संसारमा गलत गुणको हाबी तुरुन्त हुन्छ, र सद्गुणको हाबी हुनलाई वर्षौँ वर्ष, किन वर्षौँ वर्ष, जन्मौँ जन्मको तपस्या चाहिन्छ। तर त्यो नष्ट हुन एकैछिन हुन्छ। त्यसकारणले गर्दा हामी साधनाको मार्गमा, भक्ति मार्गमा छौँ। आहार विहारमा बडा सतर्कता अपनाउनु पर्छ, बडा सतर्कता। यो आजकलको यो जुन राजनीतिक विचारको पछाडि लाग्नुहुन्न। राजनीतिले के भन्छ? जसले दिएको पनि खानुपर्छ। यो छुवाछुत भनेर उल्टो आरोप लगाएको छ, हो कि होइन? यो छुवाछुत हो। यो उसले छोएको नानी उसले छोएको खाने, यो छुवाछुत हो। त राजनीतिक विचार राजनीतिक विचार, आध्यात्मिक विचार आध्यात्मिक विचार। हामीहरूलाई यो संसारमा चेतनाको आवश्यकता छ, शुद्ध चेतना, भगवत चेतना। हामीलाई राजनीतिक चेतनाको आवश्यकता छैन।